जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कांग्रेस सभापति देउबा र एमालेका अध्यक्ष ओलीबीच भेटवार्ता, राजनीतिमा तरंग उत्पन्न। 6 महिनापछिको भेटवार्ताले महत्वपूर्ण राजनीतिक अर्थ राख्ने विश्लेषण। नेकपा एमालेको पोलिट ब्युरो बैठकले केन्द्रीय कमिटिको बैठकको 11वटा एजेन्डा तय। एमालेको केन्द्रीय कमिटी बैठक शुक्रबार र शनिबार बस्ने। आगामी मंसिर 4 मा हुने निर्वाचनमा गठबन्धन दलहरूले सांगठनिक हैसियतका आधारमा सिट बाँडफाँड गर्नुपर्नेमा लुम्बिनी प्रदेश सभापति सिंहको जोड। सिटको आधारमा आगामी चुनावमा एमाले चुनावमा हार्ने निश्चित भएको जानकारी। युक्रेनको रेलवे स्टेशनमा रुसी रकेट आक्रमण हुँदा 22 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। र युएईले हराउँदै हङकङ एसिया कप क्रिकेटमा छनौट। हङकङले पहिलो खेल अगस्त 31 मा भारतसँग खेल्ने। अब समाचार विस्तारमा। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा चुनावको लागि सिट बाँडफाँडमा सत्तारूढ गठबन्धनभित्र खलपट चलिरहेको बेला नेपाली कांग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको भेटवार्ताले राजनीतिमा तरंग उत्पन्न भएको छ। प्रधानमन्त्री देउबाको निमन्त्रणामा उपाध्यक्ष द्वय सुभाष नेङवाङ र विष्णु पौडेल सहित प्रधानमन्त्री निवास बालुवाटार पुग्नुभएका ओलीले प्रधानमन्त्रीसँग 4 बुँदे सवाल राख्नु भएको छ। विकसित राजनीतिक घटनाक्रमसँगै 6 महिनापछि देउबा र ओली बीचको झण्डै 2 घण्टा लामो भेटवार्ताले महत्वपूर्ण राजनीतिक अर्थ राख्ने विश्लेषण गरिएको छ। नेपाली कांग्रेसभित्र आफूलाई खुम्चाएर गठबन्धनका दलहरूलाई बढी सिट दिन नहुने भन्दै नेतृत्वमाथि तीव्र दबाव सिर्जना गरिरहेको छ। सत्ता गठबन्धनभित्र रहेको अविश्वासको परिणाम देउबा र ओलीबीच भेटवार्ताको अवसर जुटेको बुझाइ छ। प्रधानमन्त्री देउबा र अध्यक्ष ओलीबीचको संवादले राजनीतिमा के परिणाम ल्याउला त्यो त आगामी दिनले देखाउनेछ, तर चुनावको मिति नजिकिँदै जाँदा सत्ता र स्वार्थ केन्द्रित राजनीतिमा यस प्रकारका घटना थप देखिँदै जाने निश्चित रहेको छ। सत्ता गठबन्धनको बैठकले चुनावी तालमेलका लागि सबै निर्वाचन क्षेत्रको अवस्थाका बारेमा प्रतिवेदन बुझाउन मातहतको कार्यदललाई निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको गठबन्धन बैठकले 165 निर्वाचन क्षेत्रको अवस्थाका बारेमा प्रतिवेदन बुझाउन कार्यदललाई निर्देशन दिएको कांग्रेस नेता एवं संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। अब कार्यदल बसेर सबै निर्वाचन क्षेत्रको अवस्थाका बारेमा भएको छलफलको प्रतिवेदन तयारी गरी शीर्ष तहमा बुझाइने उहाँले बताउनुभयो। कार्यदलले सिट बाँडफाँडमा दलहरूले गरेको दावी समेत शीर्ष तहलाई बुझाइने तयारी गरेको छ। कार्कीले छिट्टै सिट बाँडफाँड विषय टुङ्गोमा पुग्ने दावी गर्नु भएको छ। दिने निर्देशन भएको छ र आज हामी 4 बजे कार्यदलको बैठक बसेर आज शीर्षस्थ नेताहरूले दिएको निर्देशन अनुसार कार्यदलले समग्र रूपमा छलफल गरेर प्रतिवेदन नेतृत्वलाई बुझाउने आज निर्णय भएको छ। के निर्देशन दियो? के आधारहरू तय गरेर त पुनः कार्यदललाई नै निर्देशन दिनुभयो कि बिना आधार? अब कार्यदललाई आधार तयार गरेर अहिलेको परिस्थितिमा अब तपाईहरुलाई यति त भन्नै पर्यो, 165 नै निर्वाचन क्षेत्रको अवस्था के कस्तो छ त्यसको बारेमा विस्तृत एउटा प्रतिवेदन बनाएर
पेश गर्ने निर्देशन चाहिँ कार्यदललाई प्राप्त भयो। यसअघि सिट बाँडफाँड विषयमा कार्यदलमा सहमति जुटाउन नसकेपछि शीर्ष तहमा नै छलफल भएको थियो। तर शीर्ष तहमा पनि सिट बाँडफाँडमा कुरा नमिलेपछि पुनः कार्यदललाई नै प्रतिवेदन तयार गर्न निर्देशन दिएको नेताहरूले जनाएका छन्। नेकपा एमालेको पोलिट ब्युरो बैठकले केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय गरेको छ। पार्टी कार्यालय च्यासलमा बिहिबार बसेको बैठकले आगामी निर्वाचनको तयारी, निर्वाचनमा उम्मेद्वारको छनौट सम्बन्धी मापदण्ड, वर्तमान अवस्था समेटिएको अध्यक्ष केपी ओलीको राजनीतिक प्रतिवेदन पेश गर्ने लगायतका केन्द्रीय कमिटिका एजेन्डा तय गरिएको एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। त्यस्तै संगठित सदस्यहरूको व्यवस्थापन परिषद तथा आयोगको प्रतिवेदन पेश गर्ने लगायतका एजेन्डा समेत तय भएको उहाँले बताउनु भएको छ। बैठकमा अध्यक्ष ओलीले आफ्नो राजनीतिक प्रतिवेदनबारे जानकारी गराउनु भएको थियो भने 15 जना पोलिट ब्युरो सदस्यहरूले प्रतिवेदनमाथि धारणा राखेको गुरुङले जानकारी दिनुभयो। गुरुङले पार्टीको नीति सिद्धान्त र कार्यक्रममा प्रतिबद्धता रहेको, कुनै पनि व्यक्तिले पार्टीको आन्दोलनमा योगदान दिएको, लोकप्रिय र विजय सुनिश्चितता तथा संविधानमा व्यवस्था भएको समानुपातिक सहभागितालाई आधार बनाएर उम्मेद्वारको मापदण्ड तय गरिने जानकारी दिनुभयो। हुन गइरहेको केन्द्रीय कमिटिको बैठकको एजेन्डा चाहिँ आज चाहिँ तयार गरेका छ। ती एजेन्डाहरूको बारेमा तपाईँलाई जानकारी गराउन चाहन्छु। र भोलिको एजेन्डा चाहिँ पहिलो एजेन्डा चाहिँ हाम्रो अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, अहिलेको सत्ता गठबन्धनको गलत क्रियाकलाप गतिविधि, त्यसका निर्णयहरू, त्यसले नेपालको राष्ट्रिय स्वाधीनताको मुद्दामा पारेको असर, लोकतन्त्रलाई कमजोर बनाएको, भ्रष्टाचार मौलाउँदै गएको, मुद्रास्फीति र मूल्यवृद्धि हुँदै गइरहेको स्थिति र यो सबै परिस्थितिको बारेमा पनि हाम्रो पार्टी अध्यक्षले भोलि प्रस्तुत हुने राजनीतिक प्रतिवेदनको सारांश बताउने क्रममा त्यो कुरा बताउनु भएको छ। र आगामी चुनावको तयारीको हामी कसरी गर्छौँ, साथै विगतको स्थानीय तहको निर्वाचनको समीक्षाका बारेमा पनि उहाँले चर्चा गर्नुभएको छ। र त्यो समीक्षाको बारेमा कुराकानी गर्दाखेरि धेरै ठाउँमा सत्ताको डरलाग्दो र ठुलो धाँधलीका कारणले हामीले चुनाव हार्नु परेको र त्यसमा हाम्रो आन्तरिक जीवनमा केही ठाउँमा चाहिँ अराजकता देखा परेको, त्यसले पनि चुनावको नतिजामा प्रभाव पारेको र सङ्ख्याको हिसाबले हामी दोस्रो नम्बरमा आएको भए पनि पपुलारिटीको हिसाबले, लोकप्रियताको हिसाबले नेकपा एमाले पहिलो पार्टी हो भन्ने कुरा फेरि पनि स्थापित भएको र त्यही सकारात्मक कुरालाई टेकेर हामी चाहिँ आगामी निर्वाचनमा जाने भन्ने कुरा उहाँले आज राजनीतिक प्रतिवेदनको सारांश बताउने क्रममा चाहिँ हामीलाई चाहिँ सम्बोधन गर्नुभएको छ। र पहिलो चाहिँ हाम्रो एजेन्डा अध्यक्ष कमरेडको लिखित राजनीतिक प्रतिवेदन प्रस्तुत हुन्छ, त्यसमाथि छलफल हुन्छ, ग्रुपहरू चाहिँ बनाएर हामी छलफल गरेर चाहिँ त्यसको बारेमा आवश्यक निर्णय लिन्छौँ हामी। दोस्रो एजेन्डा हामीले अस्ति थाई कमिटीको बैठकबाट 4 जना सदस्य व्यक्तिहरूलाई चाहिँ हामी केन्द्रीय सदस्यमा मनोनित गरेका छौँ। हामीले अस्ति मनोनित गरेका केन्द्रीय सदस्यहरूको शपथ ग्रहण गराएर उहाँहरूलाई भोलिको बैठकमा चाहिँ सहभागी गराउने काम पनि हामी गर्छौँ। भोलि सर्वश्री खिमलाल भट्टराई, सुमन प्याकुरेल, लीलाबहादुर थापा, त्यस्तै रामदायल मण्डल, निरूपाल, शान्ता चौधरी, कर्ण थापा, जितु गौतम, मन्जु चौधरी, लालबाबु पण्डित, काशीनाथ अधिकारी, खगराज अधिकारी, बिन्दा पाण्डे, अग्नि खरेल र कृष्णकुमार राई, यसरी 15 जना चाहिँ केन्द्रीय पोलिट ब्युरो सदस्य कमरेडहरूले आज आफ्नो चाहिँ सुझावहरू र राजनीतिक प्रतिवेदनमा चाहिँ सुधार गर्नु केही सुझावहरू राख्नु भएको छ र केही समसामयिक विषयमा चाहिँ आफ्नो भनाइहरू राख्नु भएको छ। यति नै हो। के बनाउँछ भने पहिलो कुरा त मापदण्ड पार्टी र पार्टीको नीति र सिद्धान्त कार्यक्रमप्रतिको प्रतिबद्धता एउटा मापदण्ड हो। दोस्रो, कुनै पनि व्यक्तिले पार्टीले सञ्चालन गरेको आन्दोलनमा दिएको योगदान र पार्टीप्रतिको उसको निष्ठा दोस्रो। तेस्रो चाहिँ लोकप्रियता र विजयको सुनिश्चितता, त्यसलाई आधार मानेर चाहिँ हामी तेस्रो चाहिँ मापदण्ड राखेका छौँ। चौथो मापदण्ड भनेको संविधान अनुरूप चाहिँ सन्तुलन र समावेशिताको जे सिद्धान्त छ त्यो सिद्धान्तलाई पनि आधार मानेर चाहिँ हामी मापदण्डलाई अन्तिम रूप केन्द्रीय कमिटीले दिने उहाँले बताउनु भएको छ। एमालेको केन्द्रीय कमिटी बैठक शुक्रबार र शनिबार बस्ने तय भएको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँको बानेश्वर बिजुली बजार लगायतका क्षेत्रमा पुगेर अनधिकृत रूपमा राखेका पसल लगायतका संरचना तत्काल हटाउन पुनः निर्देशन दिनुभएको छ। नक्सा पासमा रहेको मापदण्ड विपरीतको संरचना हटाउने अभियानलाई तीव्र पारेको महानगरले बिहिबार विभिन्न स्तरमा पुगेर अनधिकृत संरचना हटाउन पुनः निर्देशन दिएको हो। यसअघि महानगरले अनधिकृत संरचना हटाउन 35 दिने सूचना निकालेको थियो। टिभी जर्नालिस्ट विक्रम दाहालको एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले महानगरभित्र अनधिकृत रूपमा निर्माण गरिएका संरचना भत्काउन अभियान नै सुरु गरेको छ। नक्सा पास नगरी अनधिकृत रूपमा निर्माण गरिएका तथा नक्सा पास भए पनि त्यस विपरीत बनाइएका संरचना भत्काउने कार्यलाई महानगरले अभियानकै रूपमा सुरु गरेको हो। यसरी अनधिकृत रूपमा निर्माण गरेका टहरा भत्काउने कार्य महानगरले धेरै समयपछि पुनः थालेको छ। महानगरले स्वीकृत अनुसार भूमिगत पार्किङको ठाउँमा सञ्चालन गरिएका पसलहरूलाई समेत हटाउने कामको थालनी गरेको छ। महानगर प्रमुख बालेन्द्र शाह र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रमुख मीरा चौधरी सहितको टोली सम्बन्धित स्थलमै उपस्थित भएर अनधिकृत रूपमा संरचना हटाउन सुरु गरिएको हो। अनधिकृत संरचना हटाउने अभियान अन्तर्गत बुधबार सुन्दरा स्थित काठमाडौँ मलमा तथा खिच्चा पोखरी स्थित आरबी कम्प्लेक्स अगाडिका संरचना भत्काइएको थियो। सोही अभियान अन्तर्गत आज पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँको बानेश्वर बिजुली बजार लगायतका क्षेत्रमा पुगेर अनधिकृत रूपमा राखेका पसल लगायतका संरचना हटाउन पुनः निर्देशन दिएका छन्। महानगरको उक्त कदमप्रति केहीले असन्तुष्टि पनि पोखेका छन्। व्यापारीहरूले महानगरको 35 दिने सूचनाबारे घरबेटीले आफूलाई जानकारी नै नगराएकोले केही दिन म्याद दिन आग्रह गरेका थिए। बिजुली बजारमा रहेको अल्फाबिटा कम्प्लेक्सको निरीक्षण गर्ने क्रममा बालेन्द्र शाह र अल्फाबिटाका मालिक दिराज सिंहकोटीसँग बाजाबाज पनि भएको थियो। बालेनले बेसमेन्ट खाली गर्न आदेश दिएपछि सिंहकोटीले प्रतिवाद गरेका थिए। आफूहरूले पार्किङका लागि अलग्गै स्थान छुट्याइएकाले बेसमेन्टलाई व्यापारिक प्रयोजनमा लगाइएको उनको भनाइ थियो। तर बालेनले उनको जवाफमा चित्त बुझाएनन्। बेसमेन्टलाई भाडामा लगाउनै नपाइने मापदण्ड उनले सम्झाए। तपाईले यहाँ ल्याब खोल्न पाउनुहुन्न। ठीक छ, नखोल्नु ल्याब, केही छैन। तर हजुरले चाहिँ मैले जुन एप्रुभल ल्याएको छु पछाडीबाट घुमाउनुहुन्छ। सरकारले मैले फाइन तिरेर एप्रुभल ल्याएको छु। त्यसलाई होइन सबै ल्याएको छु। हस्पिटल खोल्ने ल्याब खोल्ने एप्रुभल मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर। हैन, व्यवसाय गर्ने भनेर एप्रुभल लिनु भएको व्यवसाय ल्याएको छु, मैले ट्याक्स ल्याउनु नि त। म दिन्छु हजुरलाई। तपाईको घरको नक्सा मसँग हुनुपर्छ। नगरपालिका के हुन्छ त? तपाईको नक्सा मसँग हुनु। मैले हजुरको अफिसमा त यहाँनिर यत्रो नोटिस दिएको छ अनि के हो यो? हजुरले के 35 दिन भित्र खाली गर भने नोटिस दिएको छैन? तपाईको घरको नक्सा मसँग हुन्छ? अनि मैले खाली गर्ने किन कसरी गर्ने खाली? मैले तपाईको घरको नक्सा मसँग हुन्छ त जाउने। 35 दिनदेखि भइरहेछ त। तपाईँ अहिले आउने मैले मेरो अफिसमा होला। मैले त त्यो नक्सा लिएर त बस्दिनँ नि हजुर। मेरो अफिसमा स्टाफहरू होला। तपाईको यो सटर लाउनु अहिले यहाँ अहिले खोल्न पाइदैन। सटर लगाइदिउँ हजुर। तपाईँ हजुरको आउँछु नि, म उकिल लिएर आउँछु। सटर लाउँ ल। र चाहिँ के गर्ने भने त्यो सबैमा डकुमेन्ट लिएर उकिल सहित आउँछु हजुर। ठिक छ, त्यसरी कानुनी राज्य हो यो। करोडौँ या कर दिएर बसेको छ। कानुनी राज्य हो। तपाईको यो सबै कर्जको करोडौँ कर दिन्छ हजुर। रेस्पेक्ट द पिपल, बिजनेस पिपल। दिस इज नट गुड। भवन मापदण्ड अनुसार व्यावसायिक सार्वजनिक भवन, तारे होटल, सिनेमा हल, थिएटर, व्यापारिक कम्प्लेक्स, नर्सिङ होम, पोलिक्लिनिक, सरकारी अर्ध सरकारी कार्यालयका लागि जमिनको 20% भागमा पार्किङको व्यवस्था गर्नुपर्छ। त्यसैगरी विद्यालय, क्याम्पस जस्ता शैक्षिक संस्थाका लागि 15% भाग छोड्नुपर्छ। महानगरपालिकाका अनुसार पार्किङका लागि बनाइएको भूमिगत तलालाई व्यापारिक प्रयोजनका लागि प्रयोग गर्ने करिब 300 भवन कारबाहीको सूचीमा छन्। घर धनीहरूले भूमिगत तलामा पार्किङको व्यवस्था गर्ने उल्लेख गरी नक्सा पास सहितको घर बनाए पनि भूमिगत तलालाई पार्किङका लागि नभई पसल, क्याफे सञ्चालन लगायतका व्यावसायिक प्रयोजनका लागि भाडामा लगाइएपछि महानगरपालिकाले कारबाही सुरु गरेको हो। जी न्यूज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाली राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो गतिविधिले आशंका पैदा भएको बताउनु भएको छ। समाजवादी पार्टी पुनर्गठन दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा नेपाली राष्ट्रपति भण्डारीको पछिल्लो गतिविधिका बारेमा गठबन्धन बैठकमा पनि छलफल भएको र कतै अनिष्टता हुन लागेको होइन भन्ने प्रश्न उठेको बताउनु भएको हो। राष्ट्रपतिले पूर्व आर्मी चिफ बोलाएर भोजन दिने कामले शंका जन्माएको उहाँको भनाइ छ। उहाँले अहिले दरबारवाला राजावादी शक्ति कति क्रियाशील छन् भन्नेमा हेरिरहेको जिकिर गर्नुभयो। त्यस्तै अध्यक्ष नेपाली गठबन्धन बैठकमा यसअघिको स्थानीय चुनावमा आफ्नो पार्टीको मतलाई अवमूल्यन गर्न खोजिएको र आफूहरूको ध्यानाकर्षण गराएको जानकारी दिनुभयो। 27% सिटमा उम्मेद्वारी दिँदा 9,27,000 भोट पाएको भन्दै अध्यक्ष नेपालले आगामी निर्वाचनमा 15 देखि 20 लाख मत पाए 15-25 वटा सिटलाई
कसैले रोक्न नसक्ने दावी गर्नुभयो। उहाँले आगामी निर्वाचनमा गठबन्धनको मात्रै भर नपर्न र आफ्नो तयारीलाई पनि तीव्र पार्न नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। आर्मीका पूर्व आर्मी चिफहरूलाई बोलाएर जसरी राष्ट्रपति निवासमा भोजन डिनर दिने कामहरू भयो, यसले शङ्का जन्माएको छ। के गर्न खोजेका छन् राष्ट्रपतिले भन्ने प्रश्न खडा भएको छ। भोलि कतै अनिष्ट त हुने होइन भन्ने प्रश्नहरू पनि खडा भएको छ। आज बिहान बालुवाटारमा त्यस बारेमा हाम्रो बिचमा छलफल पनि भएको छ र हामीले राष्ट्रिय राजनीतिका यी सबै पक्षहरूको बारेमा समय नजर निगरानी गरिरहेका छौँ। प्रतिगामी शक्तिहरू, दरबारवादी शक्तिहरू, राजतन्त्रवादी शक्तिहरू, विदेशीहरूको दलाली गर्ने शक्तिहरू नेपालको राजनीतिमा कतिको क्रियाशील छन्, यी सबै कुरामा पनि हाम्रो नजर छ। हाम्रो देशको अस्तित्वको रक्षा कसरी गर्ने, देशभक्तिको भावना कसरी जगाउने। कम्युनिस्ट पार्टीले 2006 सालमा अगाडि सारेको 3टा झन्डा, राष्ट्रियताको झन्डा, देशभक्तिको झन्डा, लोकतन्त्रको झन्डा, प्रजातन्त्रको झन्डा, जनजीविकाको झन्डा, समाजवादको झन्डा, यो 3टै झन्डालाई कसरी दृढताका साथ हामीले बुलन्द गर्दै जनताको विश्वास जित्ने र कम्युनिस्ट पार्टीलाई सच्चा देशभक्त शक्तिको रूपमा स्थापित गर्ने, कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिक शक्तिको रूपमा स्थापित गर्ने, कम्युनिस्ट पार्टीलाई जनताको सेवकको रूपमा स्थापित गर्ने, समाजको परिवर्तनको मूल शक्तिको रूपमा कम्युनिस्ट पार्टीलाई कसरी स्थापित गर्ने। हामी समाजलाई रूपान्तरण गर्न चाहन्छौँ, परिवर्तन गर्न चाहन्छौँ। समाजमा भएका जम्मै विकृति विसङ्गतिलाई अन्त्य गर्न चाहन्छौँ। शोषण, उत्पीडन, अन्याय, अत्याचार, थिचोमिचो, भेदभाव यी सबै अन्त्य गर्दै समानता, न्याय, विकास र समृद्धिको यात्रामा अगाडि बढ्न चाहन्छौँ। हिजो मात्रै बालुवाटारमा छलफल हुँदै थियो। बालुवाटारमा छलफल हुँदाखेरि उनीहरूले हाम्रो पार्टीको मत सङ्ख्या 4.5 लाख, 4,27,000, 5 लाख, 5.5 लाख भन्दै थिए। अनि त्यहाँ हामीले तर्क राख्यौँ कि तपाईँले जोड्नुभएको हिसाब किताबमा वडा अध्यक्षहरूको हिसाब गर्नुभएको छ, तर पोखरा महानगरपालिकाको एउटा वडामा पनि तपाईँले हामीलाई उठ्न दिनु भएन। अनि एउटा वडामा पनि हामीले वडा अध्यक्ष नउठाइसकेपछि कि हामीले के मतै पाएका थिएनौँ त? त्यो 60,000 भन्दा बढी मत प्राप्त गरेको हाम्रो मेयरको मत तपाईँले हटाइदिनुहुन्छ भने अनि सङ्ख्या घटाएर अनि यो सङ्ख्या त कम छ भनेर तपाईँले भन्नुभयो भने मान्न सकिन्छ भनेपछि यो कुरा त ठिकै हो भन्दै थियो। त्यसो भए निर्वाचन आयोगले पठाएको तथ्याङ्कमा पनि धेरै त्रुटिहरू छन्। हामीले मूल्याङ्कन के गरेका छौँ भने 27% उम्मेदवार खडा गर्दाखेरि हामीले 9,27,000 भोट पाएका छौँ। यदि सबै ठाउँमा हामीले उम्मेदवार खडा गरेको भए 15 देखि 20 लाख भोट हामीले पाउन सक्दथ्यौँ। 15 देखि 20 लाख भोट हामीले पायौँ भने 15 देखि 20 वटा सिटलाई कसैले रोक्न सक्दैन। त्यस हुनाले आउने चुनावको सन्दर्भमा समानुपातिक मतको आधारमा पनि हाम्रो पार्टीले आफ्नो हैसियत देखाउन सक्दछ। त्यस हुनाले पार्टीको प्रचार गर्ने अभियानमा, पार्टीको निर्वाचन चिन्हको प्रचार गर्ने काममा अनि मतदाताहरूलाई प्रशिक्षित गर्ने काममा जुट्नुपर्ने आवश्यकता अत्यन्तै प्रबल छ। तर हामीले पार्टी पङ्क्तिलाई पहिले पनि भनेका। त्यस्तै उहाँले यसअघि पार्टीभित्रको गुटबन्दी र व्यक्तिवाद हावी भएका कारण नै आफूहरूले विद्रोह गर्नु परेको बताउनुभयो। कम्युनिस्टभित्र अझै पनि व्यक्तिवादी प्रवृत्ति देखिएकाले सबै सजग हुनुपर्ने उहाँको भनाइ छ। प्रदेश 1 का प्रदेश सभामुख प्रदीप कुमार भण्डारीले राजनीतिक स्वार्थ भन्दा माथि उठेर विपद व्यवस्थापनमा जुट्नुपर्ने बताउनु भएको छ। बिहिबार प्रदेश 1 सरकारको न्याय प्रशासन तथा विधायन समितिले आयोजना गरेको प्राकृतिक विपद व्यवस्थापनमा प्रदेश सांसदहरूको भूमिका विषय कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले मानव निर्मित प्रकोपलाई न्यूनीकरण गर्न इमानदारीतापूर्वक लाग्नुपर्नेमा जोड़ दिनुभयो। सभामुख भण्डारीले प्रदेश 1 विपदका हिसाबमा जोखिमयुक्त रहेको भन्दै वर्षैपिछे हुने विपदलाई न्यूनीकरण र व्यवस्थापन गर्न सक्रियतापूर्वक लाग्नुपर्ने बताउनु भएको छ। उहाँले इमानदारीतापूर्वक कर्तव्य पूरा गरे धेरै समस्याको समाधान हुने बताउनुभयो। उहाँले प्राकृतिक प्रकोपमा दीर्घकालीन व्यवस्थापनका बारेमा सोच्न नसकेको बताउनुभयो।
भारतीय सेनाको अग्निपथ योजनामा नेपाली युवा भर्ती नगर्न नेपाल सरकारले भारतलाई आग्रह गरेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवलाई मन्त्रालयमा बोलाएर नेपाली युवा भर्ती गर्ने योजना स्थगित गर्न आग्रह गर्नुभएको हो। भारतमै विवादित परेको अग्निपथ योजनाबारे नेपालका सबै दलको एकीकृत धारणा बनाउनु पर्ने भन्दै मन्त्री खड्काले त्यतिन्जेल भर्ती रोक्न आग्रह गर्नुभएको थियो। मन्त्रालय स्रोतका अनुसार मन्त्री खड्काले बुधबार राजदूत श्रीवास्तवलाई मन्त्रालयमै बोलाएर भर्ती रोक्न भन्नुभएको थियो। अग्निपथ योजना अन्तर्गत नेपाली युवालाई भर्ती गर्न भारतीय सेनाले बिहिबार रूपन्देहीको बुटवलमा र भदौ 16 गते धरानमा प्रारम्भिक छनौट प्रक्रिया शुरू गर्ने योजना सार्वजनिक भएको थियो। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले सन् 2022 को जुन महिनामा अग्निपथ योजना सार्वजनिक गरेका थिए। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले गर्दै आइरहेको स्कूल कलेजका विद्यार्थी सुरक्षा लक्षित विशेष चेकिङ अभियान अन्तर्गत आज 418 जना चालकहरू कार्यवाहीमा परेका छन्, जस अन्तर्गत ट्राफिक नियम उल्लङ्घन गर्ने 44 जना विद्यार्थी चालकहरू कार्यवाहीमा परेका छन्, जसमा सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी साधन चलाउने 16 जना, कागज पत्र साथमा नराखी सवारी साधन चलाउने 18 जना, मादक पदार्थ सेवन गरी सवारी चलाउने 3 जना, तीव्र गतिमा सवारी साधन चलाउने 1 जना र अन्य कसुरमा 6 जना विद्यार्थी चालकहरू कार्यवाहीमा परेका हुन्। सोही चेकिङकै क्रममा ट्राफिक नियम उल्लङ्घन गर्ने अन्य सवारी साधनका 374 जना चालकहरू पनि कार्यवाहीमा परेका छन्, जसमा बिहानै मादक पदार्थ सेवन गरी सवारी चलाउने 8 जना चालक रहेका छन्, जसमध्ये खप बहुप्राविधिक अध्ययन संस्थान भक्तपुरको 515428 नम्बरको बसका चालक 1 जना समेत रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले बताउनु भएको छ। नेपाली कंग्रेसका लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले मंगिर 4 गते हुने निर्वाचनमा गठबन्धन दलहरूले सांगठनिक हैसियतका आधारमा सीट बाँडफाँड गर्नुपर्नेमा जोड दिनु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयले बुटवलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै पुनले स्थानीय तहको सीटको आधारमा आगामी चुनावमा एमाले चुनावमा हारे निश्चित भएको ठोकुवा गर्नुभएको हो। उहाँले दलहरूको हैसियतको आधारमा सीट बाँडफाँड गरी जित हासिल गर्न सकिने जिकिर गर्नुभयो। रोल्पा र रुकुमलाई संकेत गर्दै उहाँले नेकपा माओवादीले 60% र कंग्रेसले 40% अवलम्बन गरेर आगामी चुनावमा गठबन्धनमा जान नेपाली कांग्रेस तयार रहेको बताउनु भएको हो। गठन गर्नुपर्छ भन्ने मूल्य मान्यता साथ पार्टीका नेता सबै पार्टीका गठन पार्टीका शीर्ष नेताले त्यो खालको बुझाइ अनुसार नेपाली कांग्रेसको नेतृत्वमा यो गठबन्धन छ। स्वाभाविक रूपमा विचारले हामी फरक छौँ। विचारले जहाँ भए पनि नेपालको अस्तित्व र नेपालको संघीय गणतन्त्रलाई बचाउँछौँ, यो चाहिँ लोकतन्त्रलाई हामी बचाउँछौँ भन्ने मूल्य मान्यता साथ हामी अगाडि बढेका छौँ। हाम्रो अरू केही पनि उद्देश्य छैन। नेपालको स्वाधीनता, नेपालको संघीय लोकतन्त्र गणतन्त्र, यो संविधानको रक्षा गर्न नै मूल हाम्रो चाहिँ एजेन्डा हो। त्यसकारण त्यो भित्र बसेर हामीले शासन सत्ता चलाउँदा शून्य सहनशीलता भ्रष्टाचारलाई निर्मूल गर्ने र यसलाई कसरी चाहिँ राम्रो यो गर्न सकिन्छ, कसरी आर्थिक उन्नति गराउन सकिन्छ, कसरी जनपक्ष निर्णय गरेर जनतालाई विकाससँग स्वास्थ्य शिक्षासँग जोड्न सकिन्छ भन्ने मान्यता यो गठबन्धनको छ। त्यसकारण यहाँ गठबन्धनभित्र आफू हिजो गठबन्धन गर्दै गर्दा एकदम राम्रो गठबन्धन रे, कांग्रेस खतम रे, कांग्रेससँग गठबन्धन गरेका व्यक्ति खतम, पार्टी खतम रे। आज कांग्रेससँग गठबन्धन गर्दै गर्दा सबै पार्टी खतम, त्यो कुरा पनि नभन्। आज यो देशमा यो लोकतन्त्र मान्दैनौँ, यो गणतन्त्र मान्दैनौँ, संघीय गणतन्त्र मान्दैनौँ भन्ने पार्टीसँग नेकपा एमाले गठबन्धन गर्दै छैन। त्यस्तै नेकपा एमाले लुम्बिनी प्रदेशका उपाध्यक्ष एवं प्रदेश सांसद भोज प्रसाद श्रेष्ठले 5 दलीय गठबन्धनको कुनै औचित्य नरहेको बताउँदै 5 दलीय गठबन्धनले संविधानलाई कमजोर बनाएर देशलाई डुबाउने काम गरेको जानकारी दिनुभएको छ। उहाँले नागरिकता ऐन, एमसीसी, एसपीपी जस्ता कुरालाई गठबन्धनले बढावा दिएर देशका लागि अहितपूर्ण काम गरेको आरोप लगाउनुभयो। बन्धन बनाउनु जुन आवश्यकता थियो, जुन बाध्यता थियो, त्यो म पनि उहाँहरूको तर्फबाट हेर्दा सायद उपयुक्त होला। हामी संविधानले बहुदलीय प्रतिस्पर्धालाई उच्च प्राथमिकता दिएको छ, संविधानको सर्वोच्चलाई उच्च प्राथमिकता दिएको छ। त्यसकारणले त हामी दलहरूको अस्तित्व स्वीकार गर्नुपर्छ भनेका छौँ। नेकपा एमाले यसप्रति प्रतिबद्ध छ। जो आफ्नो लक्ष्य र योजना अनुसार अगाडि बढ्ने हो भने
तर बहुदल अभिशाप किन, गठबन्धन किन? दल बिचको जुन दृष्टिकोण छ, जुन खालको मिसन छ, आज अन्तर्राष्ट्रिय स्थितिमा जुन दर्शन, जुन दृष्टिकोण आज जुन चाहिँ सबै राजनीतिक परिवेशमा चाहिँ आउने दुई धारा, एउटा पुँजीवादी धारा, एउटा देश र जनताको पक्षमा लागि होइन, त्यो दलीय आत्मरति र भागभण्डा र मूलत आर्थिक र भ्रष्टाचार र सुशासनलाई कमजोर बनाउने, संविधानमाथि खेलवाड गर्ने, संविधानमाथि प्रहार गर्ने जुन खालको परिवेश देखिन्छ, यो परिवेश गठबन्धन संस्कृतिले यो देश डुबाउने बाहेक केही गर्दैन। कि तपाईँ सच्चिनुहोस् गठबन्धन राष्ट्र जनताको हो भन्ने तपाईँलाई बाध्यात्मक स्थिति चाहिँ भयो भने तपाईँको व्यवहार हेर, जनतालाई सोध्नुहोस् यो कुरा कि आज भ्रष्टाचार किन पल्को लाग्यो, एन्टी करप्सनको आवश्यकता छ कि छैन देशमा? नेताहरूले अन्तर्राष्ट्रिय सन्धिहरू, राष्ट्रिय सन्धिहरूमाथि गरेको अन्तर्घात, जनताप्रतिको गद्दारी, चाहे एमसिसी भन्नुहोस्, चाहे एसपिपी भन्नुहोस्, चाहे नागरिकता ऐन भन्नुहोस्, धरती पुत्रमाथि, आफ्नो स्वाधीनतामाथि, आफ्नो माटोप्रति गद्दारी गर्ने शक्ति आज गठबन्धनभित्र कायम छ। त्यो काम किन आवश्यक भयो? त्यस्तै नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश संसदीय दलका प्रमुख सचेतक तुलाराम घरतीले नेपाली राजनीतिमा विश्वासको संकट परेको बताउनु भएको छ। उहाँले अघिल्लो स्थानीय तहको चुनावलाई हेर्दा पार्टीभित्र र गठबन्धनमा विश्वासघात भएको भन्दै सजग रहनुपर्ने धारणा राख्नुभयो। रिजल्ट हेर्दाखेरि त्यति राम्रो सुखद छैन। त्यही रोल्पामा हेर्यौं, गठबन्धन एकातिर गर्ने, गठबन्धनकै शक्तिलाई हराउनको निम्ति अर्को शक्तिसँग मिलेर चाहिँ जाने, माओवादीले कांग्रेसको गठबन्धन हुने, माओवादीलाई सत्यानाश हराउनको निमित्त अर्को शक्तिसँग मिलेर जाने, यो इमानदारता हुन्छ? यस्तो खालको राजनीतिक इमानदारताले गठबन्धनमा विश्वास पैदा गर्छ? यही पाल्पा जिल्लाको 3औं गाउँपालिकामा हेर्नुहोस्, एउटासँग गठबन्धन गर्ने अर्कोलाई जिताउने हुन्छ? पाल्पा जिल्लाकै माथागढी गाउँपालिका कांग्रेसले सकायो, भुवनेश्वरी गाउँपालिकामा कांग्रेसले सकायो। यस्तो पनि गठबन्धन हुन्छ, यस्तो पनि पार्टी हुन्छ, यस्तो पनि दल हुन्छ। त्यसकारण दलभित्रको विश्वासलाई बढाउनुपर्छ, गठबन्धनभित्रको विश्वासलाई बढाउनुपर्छ, अनि मात्र निर्वाचनमा चाहिँ अलि जाने वातावरण बढाउनुपर्छ। त्यसकारण मङ्सिरको 4 गतेको टार्गेटलाई हेर्दाखेरि हामीले अलिकति हाम्रो समस्या कहाँ आयो भन्दाखेरि चाहिँ काम गर्नेतिर भएन के, कुन पार्टीले कति सिट पाउने भन्ने मात्रैतिर बढिनु भयो, कुन पार्टीले के गर्ने भन्ने दृष्टिकोणै छैन, कुन पार्टीले के गर्ने के भन्ने भिजनै छैन, कुन पार्टीले कति सिट पाउने, कुन पार्टीले कुन ठाउँमा पाउने, अलि बढी स्रोत भएको ठाउँमा कसले पाउने, पहुँच कसको छ, सत्ता कसको हातमा छ, त्यसले मात्रै चाहिँ पाउने। कमजोर दललाई अपमान गर्ने, जतिसुकै राम्रो विचार भए पनि कमजोर दल छ भने त्यसलाई अपमान गर्ने, जतिसुकै शक्तिशाली दल छ तर विचार ठिक छैन तर फेरि पनि पहुँचको आधारमा दुरुपयोग गर्ने, यो खालको ट्रेन्डहरू हामी सबैतिर देख्छौँ। यो ट्रेन्डलाई साक्षात्कारमा नेकपा यसका लुम्बिनी प्रदेश सचिव राज गुरुङले एउटै दलका नेताले चुनाव जित्दा अहंकार बढ्दै गएको बताउँदै आगामी चुनावमा युवा पुस्तालाई जिताउनु पर्ने औल्याउनु भएको छ। अब अर्थ समाचार। शेयर बजार आज बिहीबार 18 अंक भन्दा धेरैले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 18.30 अंकले घटेर 2039.54 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेर बजार रातामे भएकोमा जलविद्युत, विकास बैंक, उत्पादन र बीमा समूहको शेयर उच्च अंकले घटेको छ। नेप्से दोहोरो अंकले घटेको दिन 219 वटा कम्पनीको 42,34,000 किता शेयर 1 अर्ब 71 करोड 74 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमाल दोलखा हाइड्रो पावर कम्पनीको 11 करोड 24 लाख रुपैयाँ र रिडी हाइड्रो पावरको 9 करोड 41 रुपैयाँको शेयर किनिबेच भएको छ। आज मैलिङखोला जलविद्युत कम्पनीको शेयर झण्डै 6% घटेको छ। समग्रमा बजार राताम्य भए पनि अपर हेवाखोला जलविद्युतको शेयर 10% र रुरु हाइड्रोको शेयर झण्डै 9% बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी सेनाले युक्रेनको रेलवे स्टेशनमा रकेट प्रहार गर्दा कम्तीमा 22 जनाको मृत्यु भएको छ। यस्तै आक्रमणबाट 50 जना घाइते भएका छन्।
युक्रेनको स्वतन्त्रता दिवस र युक्रेनमाथि आक्रमणको 6 महिना पुगेको दिन रुसी सेनाले रेलवे स्टेशनमा रकेट प्रहार गरेको हो। मृत्यु हुनेहरूमा 11 वर्षीय बालक समेत रहेको जनाइएको छ। 5 जनाको घटनास्थलमै जलेर मृत्यु भएको र अन्यको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको थियो। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसी रकेट प्रहारबाट रेलका 5वटा डिब्बामा आगो लागेको र हताहती हुनेको संख्या बढ्न सक्ने बताउनु भएको छ। आफूले राष्ट्रसङ्घीय सुरक्षा परिषद बैठकलाई सम्बोधन गर्ने तयारी गरिरहेको बेला रुसले रकेट हमला गरेको पनि बताउनु भएको छ। यता युद्धका क्रममा निहत्था सर्वसाधारणलाई निशाना बनाएको दावी गर्दै आएको रुसले यो आक्रमणबारे पनि कुनै टिप्पणी गरेको छैन। अब खेल समाचार। क्रिकेट खेलाडी संघ नेपाल सिप्यालले आयोजना गर्दै आएको क्रिकेट अवार्ड यस वर्ष भाद्र 24 गते हुने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सिप्यालले भाद्र 24 गते काठमाडौँमा एक समारोहको आयोजना गरेर 5 विधामा अवार्ड वितरण गरिने जनाएको छ। आयोजकले यस वर्ष विभिन्न 5 विधामा अवार्ड वितरण गरिने जनाएको छ। यस वर्ष क्रिकेट खेलाडी पुरुष, वर्ष क्रिकेट खेलाडी महिला, वर्ष उदीयमान क्रिकेट खेलाडी, वर्ष उत्कृष्ट क्षण र विशेष अवार्ड गरी 5 विधामा पुरस्कार वितरण गरिने क्रिकेट खेलाडी संघ नेपालका महासचिव पारस खड्काले जानकारी दिनुभएको छ। वर्ष पुरुष खेलाडी र महिला खेलाडीले अवार्ड सहित जनही 1,32,000 रुपैयाँ, वर्ष उदयमान खेलाडीले 66,000, वर्ष उत्कृष्ट क्षणले भोटिङका आधारमा 66,000 र विशेष अवार्ड विजेताले 1,32,000 रुपैयाँ प्राप्त गर्ने उहाँले बताउनुभयो। वर्ष पनि एनसीसीएस सिप्यान क्रिकेट अवार्ड्स 2022 को आयोजना आगामी मिति 2079 भाद्र 24 गते 9 सेप्टेम्बर 2022 शुक्रबारको दिन सिप्यानको वार्षिक साधारण सभाको पूर्व सन्ध्यामा रहेको एक समारोहको बीच गरिने व्यवहार जानकारी गराउन चाहन्छौँ। यो कार्यक्रमको मुख्य प्रायोजक तथा टाइटल स्पोन्सरको रूपमा शिक्षाको क्षेत्रमा समर्पित संस्था एनसीसीएस ग्रुप र मिडिया पार्टनरको रूपमा हिमालय टेलिभिजन रहनेछन्। उक्त कार्यक्रममा निम्नलिखित 5 विभिन्न विधामा पुरस्कार राशिद्वारा खेलाडीहरू पुरस्कृत गरिने कार्यक्रम तय गरिएको छ, जसमा एनसीसीएस सिप्यान क्रिकेटर अफ द इयर 2022 मेन, एनसीसीएस सिप्यान क्रिकेटर अफ द इयर वुमेन र लास्ट इयर जस्तो हाम्रो लास्ट टाइम यो अवार्ड फङ्सन गर्दाखेरि चाहिँ महिला र पुरुष बिचमा अलिकति भनौँ न त्यो प्राइज डिस्ट्रिब्युसन गर्दा चाहिँ प्राइज पनि अलिकति तलमाथि भयो या एकदम समानता हुनुपर्छ भनेर चाहिँ योपालि चाहिँ हामीले बराबर अमाउन्ट दुइटै क्रिकेटर अफ द इयर मेल र फिमेल दुइटैले गरेका छौँ। र साथै अर्को अवार्ड भनेको हाम्रो एनसीसीएस सिप्यान इमर्जिङ क्रिकेटर अफ द इयर 2022 रहनेछ र साथै एनसीसीएस सिप्यान मोमेन्ट अफ द इयर भनेर जुन हामीले भोटिङको थ्रु हामीले फेरि पनि यो मोमेन्ट अफ द इयरको अनाउन्समेन्ट गर्नेछौँ। र एउटा टेक्निकल एउटा त्रुटि आएको छ, जसमा एनसीसीएस सिप्यान स्पेसल अवार्ड चाहिँ को जुन प्राइज मनी छ त्यो चाहिँ जुन क्रिकेटर अफ द इयर र वुमेन क्रिकेटर अफ द इयर छ त्यही स्वरूपै हुनेछ। त्यसमा 66,000 लेखिएको छ, तर त्यसलाई सच्याएर 1,32,000 हुनुपर्ने हो भनेर चाहिँ हामी सम्पूर्णलाई। त्यस्तै प्राविधिक समिति गठन गरेर तोकिएको मापदण्डका आधारमा खेलाडी छनौट गरिने सिप्यानका अध्यक्ष मनिषराज पाण्डेले जानकारी दिनुभएको छ। अवार्ड विजेताको नाम छनौट गर्नका लागि 5 जनाको प्राविधिक कमिटी गठन गरिने आयोजकले जनाएको छ। युएईलाई हराउँदै हङकङ एसिया कप क्रिकेटका लागि छनौट भएको छ। गैराती युएईको अल अमिरात मैदानमा भएको खेलमा युएईलाई हराउँदै हङकङ शीर्ष स्थानमा रहेर एसिया कपको लागि छनौट भएको हो। युएई 8 विकेटले पराजित भएको छ, जससँगै हङकङले 3 खेलमा 6 अङ्क जोडेको छ। युएईले दिएको 148 रनको लक्ष्य हङकङले 19 ओभरमा 2 विकेट गुमाएर भेट्टाएको छ। हङकङका यासिम मुर्ताजले 58 रनको अर्धशतकीय पारी खेले। युएईका जुनेल सिद्दिकी र बासिल हामिदले 1-1 विकेट लिएका छन्। त्यसअघि पहिले ब्याटिङ गरेको युएईले 19 ओभर 3 बलमा अल आउट हुँदै 147 रन बनाएको थियो। हङकङका इसान खानले 4 तथा आयुष शुक्लाले 3 विकेट लिएका छन्। एसिया कप आउँदो शनिबारदेखि सुरु हुँदैछ। हङकङ, भारत र पाकिस्तान रहेको समूह एमा छ। प्रतियोगितामा 6 देश सहभागी रहेका छन्। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। हङकङले पहिलो खेल अगस्त 31 मा भारतसँग खेल्नेछ। समूह बीमा श्रीलङ्का, बंगलादेश र अफगानिस्तान रहेका छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कंग्रेस सभापति देउबा र एमालेका अध्यक्ष ओलीबीच भेटवार्ता, राजनीतिमा तरङ्ग उत्पन्न, 6 महिनापछिको भेटवार्ताले महत्वपूर्ण राजनीतिक अर्थ राख्ने विश्लेषण। नेकपा एमालेको पोलिट ब्युरो बैठकले केन्द्रीय कमिटिको बैठकको 11वटा एजेन्डा तय। एमालेको केन्द्रीय कमिटी बैठक शुक्रबार र शनिबार बस्ने। आगामी मङ्सिर 4 मा हुने निर्वाचनमा गठबन्धन दलहरूले सांगठनिक हैसियतका आधारमा सिट बाँडफाँड गर्नुपर्नेमा लुम्बिनी प्रदेश सभापति सिंहको जोड। सिटको आधारमा आगामी चुनावमा एमाले चुनावमा हार्ने निश्चित भएको जानकारी। युक्रेनको रेलवे स्टेशनमा रुसी रकेट आक्रमण हुँदा 22 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। र युएईले हराउँदै हङकङ एसिया कप क्रिकेटमा छनौट। हङकङले पहिलो खेल अगस्त 31 मा भारतसँग खेल्ने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेको लागि जी नेपाल न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै